अनि एभर सिन्स देन द लाइफ हेज इभल्भ इन्टु मल्टिट्युड अफ लाइफ फर्म्स एभ्री मिलेनिया भनेको एभ्री मिलियनमा चाहिँ मिलियन इयर्समा चाहिँ जस लाइफको इभोल्युसन भइरहेछ भन्ने खोज्या हो। तर हामीले हाम्रै रियल एन्सेस्टर र अहिले जुन जुन लिभिङ अर्ग्यानिजम छ त्यो लिभिङ अर्ग्यानिजम्सको खास रियल एन्सेस्टर खोज्दै गयौँ भने चाहिँ सिङ्गल सेल अर्ग्यानिजम जुन ब्याक्टेरिया चाहिँ हाम्रो सबभन्दा सुरुको एन्सेस्टर हो भनेर भन्न सकिन्छ है। लिभिङ अर्ग्यानिजम्सकै सबभन्दा सुरुको एन्सेस्टर भनेको ब्याक्टेरिया हो भन्न सकिन्छ। तिम्रो ब्याक्टेरिया भनेको चाहिँ दे आर युनिसेलुलर अर्ग्यानिजम्स बिलोङ्गिङ टु प्रोकारियोटिक भनेको ट्रु न्युक्लियस नभएको, अनि वेयर द अर्ग्यानिजम्स ल्याक अ फ्यु अर्ग्यानिल्सहरू पनि ल्याक गर्छ एन्ड ट्रु न्युक्लियस। अघि मलाई दिपकले सोधेको थियो नि तिम्रो न्युक्लियसको कभरिङ हुन्छ हुँदैन भनेर। तिम्रो ब्याक्टेरिया आफै पनि प्रोकारियोटिक हुन्छ भनेपछि त तिम्रो भाइरस त ब्याक्टेरियाभन्दा सानो हुन्छ भनेपछि त ब्याक्टेरियामा त न्युक्लियसको कभरिङ हुने चान्सै भएन है। अनि तिम्रो ब्याक्टेरियामा सेलवाल हुन्छ, प्लाज्मिड डिएनए भनेको तिम्रो लगभग कुनै कुनै प्लाज्मा स्ट्रक्चर वा लिक्विड स्ट्रक्चर भएको डिएनए भन्न खोजे हो। अनि यो फ्ल्यागिलम हामीले पढायो कतै याद छ? लोकोमोटरी अर्ग्यान र प्रोटोप्लाजममा पढेको है हामीले। अनि तिम्रो ब्याक्टेरियाको सिम्पल स्ट्रक्चर यस्तो हुन्छ है, केही हुँदैन ब्याक्टेरियाभित्र। साइटोप्लाजम हुन्छ, ब्याक्टेरियल डिएनए हुन्छ, अनि प्लाज्मिड डिएनएमा थोरै प्लाज्माको स्ट्रक्चरहरू हुन्छ, सेलवाल, साइटोप्लाजम। अरू त्यस्तो हाम्रो शरीरमा भएको जस्तो त्यस्तो केही पनि हुँदैन है। द स्ट्रक्चर अफ ब्याक्टेरिया इज सिम्पल हुन्छ। अनि यो सिङ्गल सेल माइक्रो अर्ग्यानिजम्स भनेको एउटा सेलबाट बनेको अर्ग्यानिजम्स हो जसमा न्युक्लियसको एब्सेन्ट हुन्छ। न्युक्लियस मेम्ब्रेन एब्सेन्ट हुन्छ, त्यही भएर न्युक्लियस एब्सेन्ट हुन्छ है भन्दा नि फरक पर्दैन। अनि त्यही भएर यो प्रोकारियोटिक अर्ग्यानिजम्स हो। अनि यो दे आर भर्सटाइल अर्ग्यानिजम्स। भर्सटाइल अर्ग्यानिजम्स भनेको के हो थाहा छ? दे आर भर्सटाइल अर्ग्यानिजम्स। भर्सटाइल अर्ग्यानिजम्स भनेको कस्तो अर्ग्यानिजम्सलाई भर्सटाइल भनिन्छ होला? हामी लिभिङ बिङ्स भर्सटाइल हो कि होइन? भर्सटाइल भनेको चाहिँ जस्तो कन्डिसनमा पनि बाँच्न सक्ने, जस्तै कन्डिसनमा पनि, एकदम जाडो कन्डिसनमा बाँच्न सक्ने, एकदम गर्मी कन्डिसनमा बाँच्न सक्ने, एसिडिक कन्डिसनमा बाँच्न सक्ने, अल्कलाइन कन्डिसनमा बाँच्न सक्ने हो त्यस्तो। अनि तिम्रो कुनै एटमोस्फेरिक प्रेसर कम भएको ठाउँमा बढी भएको ठाउँमा पनि बाँच्न सक्ने हो त्यस्तो अर्ग्यानिजम्सलाई चाहिँ तिम्रो भर्सटाइल अर्ग्यानिजम्स भनिन्छ है। अनि तिम्रो भाइरस पनि हो। भाइरस त झन् सुपर भर्सटाइल हो। ऊ त जहाँ पनि बाँचिहाल्छ, नन लिभिङ भएपछि त ऊ त बाँच्ने कुरो, ऊ त जहाँ पनि बस्दिहाल्छ नि। उसलाई त लिभिङ सेल चाहियो जहाँ भयो नि भयो। त्यही उसलाई भाइरसलाई भर्सटाइल नभन्नुको कारण चाहिँ के हो भन्दाखेरि तिम्रो भाइरस चाहिँ नन लिभिङ हुन्छ, त्यही भएर यसलाई अर्ग्यानिजम चाहिँ नभनेर चाहिँ भर्सटाइल नभनेको, किनभने लिभिङ सेलमा मात्रै बस्छ, त्यही भएर यसलाई भर्सटाइल त्यहाँ नभनेको कारण चाहिँ त्यो। तर ब्याक्टेरिया चाहिँ तिम्रो सबै लिभिङ सेलमा पनि बस्न सक्दैन होला नि त। भाइरस तिम्रो आफ्नो स्पेसिफिक लिभिङ सेलमा त बस्छ नि त भन्नाले उसले जस्तो एनिमल असर गर्नु छ भने उसले जुन पनि एनिमलमा बस्न पायो नि त, प्लान्टमा नबस्ला। तिम्रो प्लान्टलाई असर गर्ने छ भने एनिमललाई नबस्ला, तर तिम्रो प्लान्ट त जुन पनि प्लान्टमा बस्न पायो नि त। ब्याक्टेरिया नि त तिम्रो भर्सटाइल भन्नाले तिम्रो लिभिङ सेलमा बसेर भर्सटाइल भन्ने होइन नि त्यसलाई। आउटसाइड द लिभिङ सेल यसले जुन ठाउँमा पनि यो बस्न सक्छ भनेर चाहिँ भर्सटाइल भने हो नि त। विनयले भन्न खोजेको क्वेसन चाहिँ यही हो कि? ठिक छ ल। तिम्रो भाइरसलाई भर्सटाइल नभन्नु कारण चाहिँ आउटसाइड द होस्ट सेल त्यो नन लिभिङ भएको कारणले गर्दाखेरि चाहिँ नन लिभिङ चाहिँ तिम्रो जहाँ पनि बसिहाल्छ, त्यो तिम्रो त्यसलाई भर्सटाइल अर्ग्यानिजम्स चाहिँ भनिएन। अर्ग्यानिजम्स चाहिँ नभन्नु कारण त्यो हो। अनि तिम्रो भर्सटाइल अर्ग्यानिजमलाई चाहिँ एक्स्ट्रिमोफाइल्स भनिन्छ है। ब्याक्टेरिया आर एक्स्ट्रिमोफाइल्स, ब्याक्टेरिया आर अल्सो द एक्स्ट्रिमोफाइल्स भनेर भन्न सक्छ एक्जाममा। एक्स्ट्रिमोफाइल्समा तिम्रो थर्मोफाइल्स भनेको टेम्परेचर जस्तोमा नि बस्न सक्ने, एसिडोफाइल्स भने जस्तो खालको एसिडिक कन्डिसनमा बस्न सक्ने, अल्काइन जस्तो खालको अल्कालाइन कन्डिसनमा बस्न सक्ने। ओस्मो भनेको तिम्रो यो ओस्मोलोजी हुन्छ, यो तिम्रो यो ठ्याक्क चाहिँ कसरी भन्नु मैले अब, यो ब्यारोफाइल्स भनेको चाहिँ एटमोस्फेरिक प्रेसर भयो। अनि काइरोफाइल्स भनेको चाहिँ ग्रोथ र रिप्रोडक्सन गर्न सक्ने, जुन ठाउँमा पनि वा एकदम लो टेम्परेचरमा ग्रोथ एन्ड रिप्रोडक्सन गर्न सक्नेलाई कारियोफाइल्स भनिन्छ है। अनि ओस्मोफाइल्स भनेको ओस्मोलोजी वा यो तिम्रो प्लान्टमा कता सुने जस्तो लाग्छ मैले ओस्मोफाइल्स भन्ने।
ओस्मोफाइल्स भनेको तिम्रो वाटरको लेभल कम भए पनि आफूलाई त्यो कम वाटर उसमा पनि राख्न सक्ने, यो तिम्रो प्लान्टकोमा ओस्मो भनेको पढ्नुपर्छ जस्तो लाग्यो। प्लान्टको तिम्रो यो जाइलम कि फोइलममा ओस्मो भन्ने टपिक, ओस्मो भन्ने छ जस्तो लाग्यो मलाई। याद छ कसैलाई? क्लास 10मा छ कि तिम्रो यो जाइलम कि फोइलममा ओस्मो भन्ने के आउँछ, टर्म आउँछ जस्तो लाग्यो। क्लास 9मा चाहिँ जाइलम र फ्लोएम, 10मा त छैन। तिम्रो 9को चाहिँ अलिकति मात्र छ जाइलम र फ्लोएमको बारेमा। तिम्रो यो जाइलम र फोइलम क्लास 11मा त छ, तर तिम्रो इन्ट्रान्समा चाहिँ सोध्छ जस्तो चाहिँ लागेन मलाई जाइलम र फोइलम, त्यही भएर मैले राखेको चाहिँ छैन त्यो। तिम्रो जो ओस्मोफाइल भनेको चाहिँ एकदम लो वाटर सप्लाईमा पनि बस्न सक्ने ल ओस्मोफाइल्सहरू भनिन्छ। यो एक्सट्रिमोफाइल्स भनिन्छ है ब्याक्टेरियालाई चाहिँ। अनि ब्याक्टेरियाको अनदर फेसिनेटिङ फिचर भनेको चाहिँ योसँग प्रोटेक्टिभ सेल वाल हुन्छ है। क्याप्सुल पनि हुन्छ, प्रोटेक्टिभ क्याप्सुल बाहिर हुन्छ, त्यसको भित्र सेल वाल हुन्छ, त्यसपछि प्लाज्मा मेम्ब्रेन हुन्छ, त्यसपछि बाँकी स्ट्रक्चर्सहरू हुन्छ यसको। अनि देयर पर्टिकुलर प्रोटिन इजन फाउन्ड एनीवेयर एल्स इन नेचर एक्सेप्ट इन द सेल वाल अफ ब्याक्टेरिया। यसको प्रोटिन चाहिँ आफ्नो बाहेक अरू कुनै ठाउँमा पाइँदैन भनेर यसको योसँग जुन खालको प्रोटिन हुन्छ त्यो चाहिँ युनिक प्रोटिन हुन्छ भन्न खोजेको छ है। अनि बट फ्यु अफ देम आर डिभोइड अफ दिस सेल वाल, कोही कोहीसँग चाहिँ सेल वाल हुँदैन, जसको कारणले गर्दा यिनीहरूसँग एउटा थर्ड प्रोटेक्टिभ लेयर हुन्छ क्याप्सुल, र कसैमा चाहिँ सेल वाल र क्याप्सुल दुइटै पनि हुनसक्छ, वा सेल वाल चाहिँ राम्रो वा एकदम स्ट्रङ छैन भने चाहिँ तिम्रो क्याप्सुल पनि हुनसक्छ त्यसमा। अनि अन द आउटर लेयर वान अर मोर फ्ल्यागिला अर पिलाई इज एट्याच्ड। पिलाई वा फ्ल्यागिला भनेको लोकोमोटरी अर्ग्यान हो, जसले चाहिँ ब्याक्टेरियालाई उ गर्न हेल्प गर्छ, मोसन गर्न वा मुभ गर्न हेल्प गर्छ। अनि पिलाई क्यान अल्सो हेल्प सर्टेन ब्याक्टेरिया टु अट्याच देमसेल्फ टु द होस्ट सेल। होस्ट सेलमा आफूलाई अट्याच गर्ने वा लिभिङ सेलमा आफूलाई भित्र इन्जेक्ट गराउनको लागि चाहिँ पिलाइले हेल्प पनि गर्न सक्छ भने चाहिँ। अनि यिनीहरूसँग सबै दे डु नट कन्टेन एनी सेल अर्ग्यानिल्स एज इन एनिमल अर प्लान्ट एक्सेप्ट फर राइबोजोम। यो पनि एउटा मेन हो है, एक्जाममा सोध्नु सक्छ है। भन्नाले ब्याक्टेरियासँग चाहिँ प्लान्ट र एनिमल सेलको सेल अर्ग्यानिल्स त हुँदैन, तर एउटा चाहिँ हुन्छ, त्यो चाहिँ के हो भनेर सोध्नु सक्छ है। जस्तो ब्याक्टेरिया हेज ओन्ली वान सेल अर्ग्यानिल सिमिलर टु एनिमल अर प्लान्ट सेल विच इज भनेर इन्ट्रान्समा सोध्नु सक्छ। त्यसको एन्सर के रहेछ त? हो, राइबोजोम्स मात्रै एउटा सेल अर्ग्यानिल्स हो जुन चाहिँ तिम्रो ब्याक्टेरियामा हुन्छ र जुन चाहिँ प्लान्ट र एनिमल सेलमा पनि हुन्छ। अनि राइबोजोम्सले चाहिँ तिम्रो यसमा प्रोटिनको फर्मेसन गराउँछ। तिम्रो डिएनएमा चाहिँ दे हेभ एन एक्स्ट्रा सर्कुलर डिएनए, यिनीहरूसँग एउटा एक्स्ट्रा सर्कुलर डिएनए हुन्छ है, जुनलाई चाहिँ प्लाज्मिड डिएनए भनिन्छ। अनि यसले प्लाज्मिडले चाहिँ तिम्रो डिएनएको स्ट्रेनहरू नयाँ नयाँ भेराइटिज वा एन्टिबायोटिक्स, हामीले जुन एन्टिबायोटिक्सहरू खान्छौँ त्यो एन्टिबायोटिक्सले चाहिँ तिम्रो ब्याक्टेरियालाई असर नगरोस् भनेर वा ब्याक्टेरियाले आफूलाई त्यसबाट बचाउन लागि चाहिँ प्लाज्मिड डिएनएले हेल्प गर्छ है। यो एन्टिबायोटिक्सले भाइरस जस्तो हामीले यो कोरोना भाइरस राख्दाखेरि एन्टिबायोटिक दबाई खाएर निको हुन्छ हुँदैन? एन्टिबायोटिक्स भन्छ नि, एन्टिबायोटिक भनिन्छ नि हाम्रो ल्याङ्ग्वेजमा, एन्टिबायोटिक्स भन्दैन, एन्टिबायोटिक दबाई गरेर दिन्छ नि डक्टरले। त्यो एन्टिबायोटिक दबाईले चाहिँ कोरोना भाइरसलाई इफेक्ट गर्ला नगर्ला? एन्टिबायोटिक गर्छ, गर्दैन नि, एन्टिबायोटिकले भाइरसलाई चाहिँ असरै गर्दैन। एन्टिबायोटिक भनेको यो एन्टिबायोटिक डिजाइन भनेको ब्याक्टेरियालाई मार्नलाई वा ब्याक्टेरियालाई न्युट्रलाइज गर्न मात्र बनाएको है। तिम्रो यो कोरोना भाइरसको उसलाई वा भिक्टिम्सलाई वा सफर गर्नेलाई चाहिँ एन्टिबायोटिक्स दिनुको कारण चाहिँ के हो भन्दाखेरि त्यो तिम्रो कोरोना भाइरसले गर्दाखेरि जुन त्यो ह्युमन बिङमा वा जुन त्यो मान्छेमा चाहिँ अरू ब्याक्टेरियाले जुन असर गर्छ भन्नाले तिम्रो कोरोना भाइरसले गर्दाखेरि चाहिँ तिम्रो हाम्रो इम्युनिटी पावर विक हुँदै गइरहेको हुन्छ। अनि तिम्रो शरीरले चाहिँ अब बाँकी अरूसँग चाहिँ लड्न सक्दैन क्या। तिम्रो जस्तो कोरोना भाइरस मात्र त हुँदैन, तिम्रो अरू ब्याक्टेरियाले असर नगरोस् वा ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर चाहिँ एन्टिबायोटिक्स दिएको हुन्छ क्या। तिम्रो कोरोना भाइरससँग त हाम्रो अहिलेसम्म चाहिँ त्यही एउटा तिम्रो इन्डियामा एउटा मेडिसिन बनाएको थियो, त्यो मेडिसिन खै कहाँ के भयो त्यो एउटा त्यो इन्डियाको डिडो कि केले बनाएको थियो,
डिआइडिओले बनाएको थियो एउटा मेडिसिन, त्यो मेडिसिन खै के भयो, अनि एउटा अहिले डब्लुएचओले एउटा नयाँ मेडिसिनलाई एप्रुभल दिएको छ। त बाँकी तिम्रो इन्जेक्सनले नै हो, इन्जेक्सनले नै हो तिम्रो कोरोना भाइरसलाई मार्ने। यो एन्टिबायोटिक्सले भनेको चाहिँ शरीरमा शरीरमा ब्याक्टेरियल इन्फेक्सन नहोस्, कोरोना भाइरसले गर्दाखेरि जुन ब्याक्टेरियाले चान्स पाउँछ इन्फेक्सन गर्ने, त्यो ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर मात्रै एन्टिबायोटिकको युज गरेको है। अनि तिम्रो भाइरसको लागि चाहिँ एन्टिभाइरल भन्ने दबाई हुन्छ है। एन्टिभाइरल दबाई चाहिँ तिम्रो कोरोना भाइरसको चाहिँ बने होइन, अरू भाइरसको दबाईमा नि तिम्रो यो आरएनए भाइरसमा नि, के सरी राइनो भाइरसमा नि हामीले जुन यो खान्छौँ सिटामोलहरू प्यारासिटामोल खान्छौँ, तिम्रो एन्टिबायोटिक्स नै हो यो, एन्टिभाइरल चाहिँ होइन। तिम्रो एन्टिभाइरल दबाई अरू नै हुन्छ, एन्टिबायोटिक्सले चाहिँ तिम्रो यो राइनो भाइरस चाहिँ हाम्रो शरीरको इम्युनिटी नै हराउँछ। यो एन्टिबायोटिक खानुको कारण चाहिँ अरू ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर चाहिँ हो है। त्यो एन्टिबायोटिक्स भनेको चाहिँ ब्याक्टेरियालाई मात्रै असर गर्छ। कसैले एन्टी ब्याक्टेरियाको त्यो स्टमक क्यान्सर हुन्छ नि, स्टोमक क्यान्सर हो त्यसमा ब्याक्टेरिया फेज पनि युज हुन्छ अरे हो? एज अ मेडिसिन कि तिमीले त्यसले चाहिँ रोग ल्याउँछ भन्न खोज्या? होइन, एज अ मेडिसिन। त्यो त अब हेर्नै पर्छ है, त्यो त कसरी भन्नु मैले उता अब मेडिकल फिल्डमा चाहिँ छैन म होइन, त्यो ठ्याक्क चाहिँ भन्न सकिन्न। स्टोमक क्यान्सरमा युज हुन सक्ला तिम्रो, त्यसले तिम्रो अब जस्तो हाम्रो ब्याक्टेरियाको फेरि हार्मफुलनेस मात्र छैन है, भाइरस जस्तो ब्याक्टेरियाको हार्मफुलनेस मात्र पनि छैन। तिम्रो जस्तो त्यो उसलाई के अरे मिल्कलाई कर्ड बनाउने, दुधलाई दही बनाउने काम पनि ब्याक्टेरियाले नै गर्छ, यो त थाहा होला। थाहा छ नि यो त, कि थाहा छैन? तिम्रो अरू पनि युजेस धेरै हुन्छ क्या ब्याक्टेरियाको। तिम्रो ब्याक्टेरियाको युजेस धेरै छ, हुनसक्छ त्यो ब्याक्टेरिया फेसको नि यहाँ मैले लेखेको पनि हुनसक्छ है। तिम्रो ब्याक्टेरियाको जस युजेस चाहिँ धेरै हुन्छ है। जस्तो तिम्रो मिल्कलाई कर्ड बनाउने काम गर्छ एउटा ल्याक्टोब्यासिलस वा ल्याक्टिक एसिड ब्याक्टेरियाले। अनि तिम्रो फर्मेन्टेड फुड प्रोडक्ट्सहरू जस्तो यो तिम्रो ऊहरू के भन्छ यसलाई, यो रोटी के अरे रोटी भन्छ, पाउरोटीहरू त्यस्तोहरू बनाउन तिम्रो यो ब्यासिलस स्ट्रेप्टोकस, अनि तिम्रो डाइजेसनमा हेल्प गर्ने पनि हुन्छ। जस्तो हाम्रो शरीरमा हामीले जुन दुध खान्छौँ नि, त्यो हाम्रो दुध चाहिँ हाम्रो वा मिल्क हामीले जुन खान्छौँ काउ मिल्क हो, त्यो काउ मिल्क चाहिँ हाम्रो रेगुलर ह्युमन बडीले चाहिँ टोटल्ली त्यो ल्याक्टिक एसिडलाई पचाउन सक्दैन क्या। हाम्रो ल्याक्टिक एसिड जुन हुन्छ त्यो उसमा मिल्कमा, त्यो ल्याक्टिक एसिड चाहिँ हाम्रो शरीरले नै पचाउन सक्दैन। त्यही भएर कसैलाई ल्याक्टिक इन्टोलरेन्स हुन्छ भन्ने सुनेको छौ? ल्याक्टिक इन्टोलरेन्स भन्ने शब्द सुनेको छौ कतै? त्यो ल्याक्टिक इन्टोलरेन्स हुन्छ क्या कसैलाई चाहिँ ल्याक्टिक इन्टोलरेन्स हुन्छ। त्यो भनेको दुध खाने बित्तिकै उनीहरूलाई चाहिँ शरीरमा त्यो असर पर्न थाल्छ क्या, उनीहरूले त्यो दुध पच्दैन क्या उनीहरूलाई। हो त्यो चाहिँ खास हाम्रो शरीरमा ब्याक्टेरिया जुन हुन्छ, हाम्रो यो पेटमा पनि धेरै ब्याक्टेरियाहरू हुन्छ है, युजफुल ब्याक्टेरिया है। त्यो युजफुल ब्याक्टेरियाहरू हाम्रो शरीरमा भयो भने हामीलाई बाँच्न चाहिँ गाह्रो हुन्छ। हाम्रो शरीरमा जुन मिल्क हुन्छ, त्यो मिल्कलाई चाहिँ मेजोरिटी अफ मिल्क प्रोडक्ट्स वा काउ मिल्क वा मेजोरिटी अफ मिल्क प्रोडक्ट्सलाई चाहिँ पचाउने काम चाहिँ ब्याक्टेरियाले नै गर्छ भन्छ नि। भन्नाले हाम्रो शरीरमा जुन ब्याक्टेरिया छ, त्यो ब्याक्टेरिया चाहिँ त्यो ल्याक्टिक एसिडलाई पचाइदिएर अनि हामीलाई चाहिँ डाइजेस्टेड फर्ममा दिन्छ क्या। हाम्रो शरीरलाई न्युट्रियन्स दिने काम चाहिँ उसले ब्याक्टेरिया नै गर्छ। त्यही भएर ब्याक्टेरिया चाहिँ सबै ब्याक्टेरिया हार्मफुल भन्ने चाहिँ हुँदैन। त्यही भएर त्यो हुनसक्छ स्टोमक क्यान्सरमा चाहिँ ब्याक्टेरियोफेज युज हुनसक्छ, किनभने ब्याक्टेरियाको हार्मफुलनेस मात्रै हुँदैन। ब्याक्टेरियाले गरेर लाग्छ, अनि ब्याक्टेरियालाई मार्न चाहिँ ब्याक्टेरिया फेज युज हुन्छ। तिम्रो ब्याक्टेरियोफेज त फेरि भाइरस हो है साँच्ची, म त ब्याक्टेरियोफेज त भाइरस हो। हुनसक्छ भाइरस पनि त्यो युजफुलनेस आउनसक्छ। अब त्यो ब्याक्टेरिया मार्नलाई ब्याक्टेरियोफेज युज हुन्छ होला, यो पढेँ जस्तो लाग्यो मैले कता। तिम्रो ब्याक्टेरियोफेजले ब्याक्टेरिया मार्छ, अनि त्यो हार्मफुल ब्याक्टेरियाको लागि चाहिँ ब्याक्टेरियोफेजहरू छोडिन्छ भनेर पढेँ जस्तो लाग्यो। हुन्छ तिम्रो भाइरसको ब्याक्टेरियोफेजले ब्याक्टेरिया मार्छ, त्यो त ठिक छ ल। जे होस् ब्याक्टेरियाको चाहिँ युजफुलनेस र हार्मफुलनेस दुइटै हुन्छ, भाइरसको चाहिँ मेजोरिटीमा हार्मफुलनेस नै बढी हुन्छ है। त्यही हो स्ट्रक्चर चाहिँ। अर्को छ ब्याक्टेरियाको क्लासिफिकेसन छ है, भाइरसको क्लासिफिकेसन भएको छ, ब्याक्टेरियाको पनि क्लासिफिकेसन छ। ब्याक्टेरियाको सुरुमा सेपमा छ, अनि कम्पोजिसन अफ सेल वाल, अनि कसरी मोड अफ रेस्पिरेसन, कसरी रेस्पिरेसन गर्छ, अनि मोड अफ न्युट्रिसन, यो 4वटा डिभिजनमा ब्याक्टेरियाको क्लासिफिकेसन गरिएको छ। अब सेपमा भनेको यदि रड सेप छ भने ब्यासिलस भनिन्छ रड सेपलाई, जुन चाहिँ तिम्रो इकोली एस्पेरिसिया कोली इकोली भनिन्छ। अनि स्पिरिला एन्ड स्पाइरोकिट, स्पाइरल सेपकोलाई चाहिँ स्पाइरल वा स्पिरोचिट भन्छ। यो चाहिँ तिम्रो स्पिरलम
भोलुटेन्स हो। अनि तिम्रो कोकस भनेको स्पियर सेपलाई कोकस भनिन्छ है। यो कोकस भनेको कोकन फर्मेसन थाहा छ नि, कोकुन फर्मेसन उसमा हुन्छ यो। क्लास 9 मा छ कि 10 मा छ होला, कतै न कतै त हुनुपर्छ। यो कोकुन फर्मेसन छ कि सर 10 मै छ। 10 मा कुनमा छ यो कोकुन फर्मेसनहरू? सिल्कवर्मकोमा छ। त्यही त तिम्रो हुनुपर्छ, यो पढे जस्तो लाग्थ्यो मलाई त्यो त। कोकुन भनेको स्पियर स्ट्रक्चरलाई कोकस कोवाते भन्छ, तर स्पियर जस्तो हुन्छ तर कोकुन भनिन्छ है त्योलाई पनि, फर्मेसनको लागि पनि स्पियर हुन्छ। अनि स्ट्रेप्टोकस अनि न्युमोनिया चाहिँ तिम्रो स्पियर सेपको हुन्छ है। अनि कमा सेप, कमा भनेको तिम्रो यस्तो खालको कमा भएको थियो इङ्ग्लिसमा युज हुने कमा सेप भयो। अनि भिब्रियो कोलेराई को चाहिँ तिम्रो कमा सेपको हुन्छ। अनि अर्को भनेको कम्पोजिसन अफ सेल वाल पेप्टिडोग्लाइकेनले बनाएको छ कि लिपोपोलिस्याकाराइडले बनाएको छ, त्यो अनुसार फरक हुन्छ। जस्तो तिम्रो ग्राम पोजिटिभ ब्याक्टेरिया पेप्टिडोग्लाइकेनबाट बनाएको हुन्छ, ग्राम नेगेटिभ ब्याक्टेरिया लिपोपोलिस्याकाराइडबाट बनाएको हुन्छ। अनि अर्को छ अटोट्रोपिक र हेटरोट्रोपिक। यो अटोट्रोपिक ब्याक्टेरिया हेटरोट्रोपिक ब्याक्टेरिया के होला, कसैले भन्न सक्छौ? कति ब्याक्टेरियामा क्लोरोफिल कन्टेन गर्छ अनि त्यो क्लोरोफिल कन्टेन गर्ने ब्याक्टेरियालाई चाहिँ अटोट्रोपिक अनि हेटरोट्रोपिक भनेको। त्यही हो, अटोट्रोपिक भनेको चाहिँ क्लोरोफिल त तिम्रो क्लोरोफिलै चाहिँ हुँदैन, यसमा स्युडो क्लोरोफिल भन्ने स्ट्रक्चर हुन्छ होला। क्लोरोफिलै चाहिँ तिम्रो पुरै डेभलप भएको हुँदैन। अटोट्रोपिक र हेटरोट्रोपिकको त्यही हो, क्लोरोफिल भयो भने त्यसले आफै खाना बनाउँछ, हेटरोट्रोपिक भने खाना बनाउँदैन। त्यस्तै स्ट्रक्चरलाई अटोट्रोपिक र हेटरोट्रोपिक भन्न मिल्छ। अनि तिम्रो अर्को छ क्लासिफिकेसन अफ ब्याक्टेरिया अन द बेसिस अफ रेस्पिरेसन, एनएरोबिक र एरोबिक। थाहा छ एनएरोबिक र एरोबिकको मिनिङ के होला? कसैलाई थाहा छ? वाट इज एनएरोबिक र एरोबिक रेस्पिरेसन? सर एनारोबिक र एरोबिक रेस्पिरेसन भनेको चाहिँ एरोबिक भनेको चाहिँ अक्सिजनको प्रेजेन्समा गर्ने रेस्पिरेसन हो, अनि एनारोबिक भनेको चाहिँ अक्सिजन बिना हो। एनारोबिक भनेको चाहिँ अक्सिजन बिना, एरोबिक भनेको अक्सिजनको प्रेजेन्समा गर्ने रेस्पिरेसन हो। अनि एक्टिडोमाइसिसले एरोबिक गर्छ अनि माइक्रोब्याक्टेरियमले एरोबिक गर्छ अनि एक्टिडोमाइसिस एनारोबिक गर्छ। तिम्रो यहाँ स्ट्रक्चर छ है, जस्तो स्पियरमा तिम्रो स्पियर सेप वा स्पियर सेपमा चाहिँ तिम्रो यहाँ यो टेट्राड भयो, सार्किना भयो, अनि स्टेफाइलोकोकी अनि डिप्लोडकोकी, यो चाहिँ स्पेरिकल भयो। रड सेपमा भनेको ब्यासिलस एन्थारासिस अनि फ्ल्यागेलेटी रड्स अनि स्पोर फर्मर, यो चाहिँ तिम्रो रड सेपको भयो। स्पाइरल सेपको भनेको भिब्रियोस अनि स्पिरिला अनि स्पिरोचेइड्स भनेको चाहिँ तिम्रो स्पाइरल सेपको भयो है। तिम्रो यो ग्राम पोजिटिभ ब्याक्टेरिया यस्तो हुन्छ अनि ग्राम नेगेटिभ ब्याक्टेरिया यस्तो हुन्छ है। यसमा अब फरक के छ तिमीले आफै छुट्याउनु। तिम्रो यसमा सेलवाल छ, यसमा सेलवालको स्ट्रक्चर वेल डेभलप छैन। यसमा मेम्ब्रेन लिपोटेक्टियोप्रोट एसिड भन्ने हुन्छ, यसमा त्यो लिपिडहरू हुन्छ, यसमा लिपोप्रोटिन्सहरू हुन्छ। तिम्रो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ चाहिँ तिम्रो यसमा पेप्टिडोग्लाइक सेलवाल कस्तो छ त्यो स्ट्रक्चरको अनुसार हुन्छ है। अनि अर्को छ साइनोब्याक्टेरिया। यो वर्ल्डमा सबभन्दा सुरुमा इभोल्युसनमा सबभन्दा सुरुमा कुन अर्गानिजम्स आयो भन्दाखेरि साइनोब्याक्टेरिया आएको भनेर भनिन्छ है। यसमा तिम्रो राइबोजोम्स चाहिँ ह्युमन बिङको जस्तो हुन्छ, बाँकी सब यसमा स्लाइम कोड, यो मिकोड शीतहरू चाहिँ फरकै हुन्छ। सेल मेम्ब्रेन, पेप्टिडोग्लाइकेन लेयर, आउटर मेम्ब्रेन हुन्छ, अनि फाइबोबिसिलोम अनि थ्यालाकोइड मेम्ब्रेनहरू, त्यस्तो स्ट्रक्चर्सहरू हुन्छ। अनि तिम्रो यो दुईटा स्ट्रक्चर चाहिँ के छ, यो के को थियो मैले हेर्नु आफैले भयो नि त। हेलो, मेरो आवाज आइरहेछ? हेलो, आइरहेछ सर। यो मेरो ल्यापटप ह्याङ भयो जस्तो छ त। तिम्रो यो दुईटा चाहिँ मैले यहाँ लास्टको यो हेटेरोट्रोपिक ब्याक्टेरियाको चाहिँ स्ट्रक्चर हो जस्तो लाग्यो। यो दुईटा चाहिँ हेटेरोट्रोपिक ब्याक्टेरियाको हो, के अरे तिम्रो यसको चाहिँ सेलुलर डिजाइन्सहरू हो। अनि तिम्रो रिप्रोडक्सनको हिसाबले चाहिँ ब्याक्टेरियाको रिप्रोडक्सन चाहिँ तिम्रो कुन प्रोसेसले हुन्छ भने थाहा छ? ब्याक्टेरियाको रिप्रोडक्सन
तिम्रो क्लास 10 मा छ जस्तो लाग्यो मलाई यो सेक्सुअल र असेक्सुअल रिप्रोडक्सन पढेको छौ कि तिमीहरूले कि कलेज स्कुलमा मिस गरिदिनु भयो कि सर म्यामहरूले पढेको छ सर एसेक्सुअल रिप्रोडक्सनमा बाइनरी फिसन भन्ने पढेको छौ कि बाइनरी फिसन छौँ सर हो बाइनरी फिसन त के भन्यो अमोबाहरूले गर्छ होइन बाइनरी फिसन अमोबाले पनि गर्छ अनि ब्याक्टेरियाले तिम्रो के अरे मल्टिफिसन पनि गर्छ अनि कोही कोहीले चाहिँ बाइनरी फिसन पनि गर्छ ब्याक्टेरियाले तिम्रो अमोबाले चाहिँ प्रोमिनेन्टली गर्छ यो फिस बाइनरी फिसन तर ब्याक्टेरियाले पनि नगर्ने चाहिँ होइन ब्याक्टेरियाले पनि तिम्रो उनी गर्छ यो एसेक्सुअल मोडको बाइनरी फिसन गर्छ अनि कुनै कुनैले मल्टिपल फिसन गर्छ मल्टिपल फिसन र बाइनरी फिसनमा फरक थाहा छ सर बाइनरी फिसन भनेको नर्मल कन्डिसन अनि मल्टिपल भनेको कुनै प्रेसरमा दुईटा गर्ने मल्टिपल फिसन भने दुईटा हाल्दा पऱ्यो त्यो पनि हो तिम्रो बिनले भनेको पनि ठिक छ शिवले भनेको पनि ठिक छ ल तिम्रो प्रेसरमा आएर यसमा सिस्ट फर्मेसनहरू पनि हुन्छ बाइनरी फिसनकोमा सिस्ट फर्मेसन पनि हुन्छ भन्ने तिमीहरूले पढेको हुनुपर्छ है सिङ्गल ब्याक्टेरियम डिभाइड्स इन्टु 2 डटर सेल अनि दिज आर आइडेन्टिकल टु प्यारेन्ट्स एज वेल एज टु इच अदर यो तिम्रो बाइनरी फिसनमा के हुन्छ थाहा होला नि कसैले भन त ल के हुन्छ कसैले भन त ल बाइनरी फिसनमा चाहिँ के प्रोसेस हुन्छ होला दुई पार्टमा त्यो त ठिक छ त्यो त हुन्छ कसरी हुन्छ थाहा छ त तिम्रो त्यहाँ सिस्ट फर्मेसन हुन्छ त्यो सिस्ट फर्मेसन भइसकेपछि डिभिजन हुन्छ यो तिम्रो असेक्सुअल रिप्रोडक्सन पढाउँदाखेरि पढाउँछु म जो तिम्रो एउटा मदर सेलबाट वा एउटा सेलबाट दुईटा डटर सेल फर्मेसन हुन्छ त्यहाँ तिम्रो सुरुमा सिस्ट फर्मेसन हुन्छ अनि त्यो सिस्ट फर्मेसन भइसकेपछि बिस्तारै डेभलप हुँदै जान्छ है अनि तिम्रो यसको रेट एन्ड टाइम भन भन के माइटोसिस र बाइनरी फिसनमा फरक के छ भने के तिम्रो खै आवाजै आएन त के भन्दै थियौ त खै आवाज आएन है तिम्रो मैले त्यो अगाडि पढेँ त रेप्लिकेसन अफ डिएनए हुन्छ यो तिम्रो ब्याक्टेरियाको एसेक्सुअल रिप्रोडक्सन हुन्छ भन्ने कुरा भयो तिम्रो अनि के अरे साइनो ब्याक्टेरियालाई अर्को नामले पनि चिनिन्छ त्यो के हो थाहा छ साइनो ब्याक्टेरियाको अर्को मोनेरा त तिम्रो किङडम भयो ब्लू ग्रीन एल्गी भनिन्छ है साइनो ब्याक्टेरियालाई ब्लू ग्रीन एल्गी पनि भनिन्छ है हुँदैन बाइनरी फिसन र माइटोसिस हुँदैन माइटोसिस त अर्कै भइहाल्यो नि हुँदैन बाइनरी फिसनमा बेग्लै हुन्छ बाइनरी फिसनमा तिम्रो सिस्ट फर्मेसन हुन्छ अनि त्यो सिस्ट फर्मेसन भइसकेपछि तिम्रो त्यहाँ दुईवटा डिभिजन हुने हो तिम्रो त्यसमा माइटोसिस प्रोसेस हुने होइन तिम्रो अनि यो सेक्सुअल रिप्रोडक्सन चाहिँ सेक्सुअल रिप्रोडक्सन भन्दा अलिक एकदम छिटो हुन्छ है त्यही भएर यसको रिप्रोडक्सन एकदमै छिटो हुन्छ अनि तिम्रो यहीँ पनि लेखिरहेको छ हेर है ई कोली र इस्चेरेन्सिया कोलीले चाहिँ 2 मिलियन ब्याक्टेरिया बनाउँछ एभ्री 7 आवर एभ्री 7 आवरमा 2 मिलियन ब्याक्टेरिया 2 मिलियन भनेको 20 लाख सायद 20 लाख हुनुपर्छ 7 आवर्समा 20 लाख ब्याक्टेरिया चाहिँ तिम्रो रिप्रोड्युस गर्न सक्छ क्या अन्डर फेभरेबल कन्डिसन हुन्छ सोच कति फास्ट हुन्छ होला यो रिप्रोडक्सन ह्युमन बिङको 9 मन्थ लाग्छ एउटा रिप्रोडक्सन कम्प्लिट हुनलाई अनि यसको तिम्रो 7 आवर्समा 20 लाख हुन्छ तिम्रो ब्याक्टेरिया चाहिँ फेरि स्ट्रिक्टली एसेक्सुअल हुन्छ है ब्याक्टेरियामा स्ट्रिक्टली एसेक्सुअल रिप्रोडक्सन हुन्छ एक्जाममा सोध्न सक्छ ब्याक्टेरियाको कस्तो खालको रिप्रोडक्सन हुन्छ सोध्न सक्छ एसेक्सुअल रिप्रोडक्सन हो तिम्रो एसेक्सुअल रिप्रोडक्सन बाइनरी फिसन हुन्छ तर यो चाहिँ कुनै कन्डिसनमा चाहिँ सेक्सुअल रिप्रोडक्सन पनि हुनसक्छ है सेक्सुअल रिप्रोडक्सन भन्नाले फेरि ह्युमन बिङ्सको अनि अरू लिभिङ अरू भर्टिब्रेट्सको जस्तो तिम्रो सेक्सुअल रिप्रोडक्सन भन्ने हुँदैन यसमा कन्जुगेसन र ट्रान्सफर्मेसन वा ट्रान्सट्रक्सन भन्ने हुन्छ कन्जुगेसनको तिम्रो क्लास 10 मा चाहिँ छैन है यसको बारेमा कन्जुगेसन बारेमा छैन क्लास 11 मा छ क्लास 11 को त्यो तिम्रो उसमा छ सेक्सुअल रिप्रोडक्सनमा भनेको छ हो सर सिम्पलेस्ट फर्म अफ रिप्रोडक्सन भनेर दिएको छ अनि त्यसको प्रोसेस बारेमा अलिकति दिएको छ ए ठिक छ त्यो त्यसको बारेमा पढ्नु त्यसो दिएको छ भने त तिम्रो यो कन्जुगेसन चाहिँ तिम्रो उसमा हुन्छ क्या तिम्रो यो
यो हामीलाई मलेरिया ल्याउने भाइरस हो कि ब्याक्टेरियामा भाइरसै होला मलेरिया ल्याउने त्यो भाइरसको चाहिँ कन्जुगेसन प्रोसेसबाट हामीले त्यसको सेक्सुअल लाइफ साइकल पढ्नुपर्छ क्लास 11मा यसको पुरै कन्जुगेसनको प्रोसेसै छ यो कन्जुगेसन चाहिँ पछि हामी उसमा पढ्छौँ है के अरे यो सेक्सुअल रिप्रोडक्सनको पार्टमा पढ्छौँ त्यसमा हामीले हेर्छौँ है त अनि ब्याक्टेरियाको तिम्रो रेजिस्टेन्स टु एन्टिबायोटिक हुन्छ रेजिस्टेन्स टु एन्टिबायोटिक हुन्छ सिन्स देयर इज अ भेरिएसन अफ जेनेटिक मेटेरियल त्यही हो यो तिम्रो एन्टिबायोटिकमा रेजिस्टेन्स गराउनेको टर्म के थियो याद छ कसैलाई यो ब्याक्टेरियामा एन्टिबायोटिक्समा रेजिस्टेन्स ल्याउनको लागि ब्याक्टेरियाले हेल्प गर्ने सेल अर्गानिल्सको नाम के हो यहाँ हेर त के छ ब्याक्टेरियालाई चाहिँ जस्तो प्लाज्मिड हुन्छ त्यो प्लाज्मिडले चाहिँ ब्याक्टेरियालाई एन्टिबायोटिकसँग रेजिस्टेन्स ल्याउँछ हो त्यो प्लाज्मिड भनेको चाहिँ प्लाज्मिड डिएनए हो है ब्याक्टेरियालाई एन्टिबायोटिकसँग रेजिस्टेन्स गराउनको लागि कुन अर्गानिल्सले हेल्प गर्छ अरे सेल अर्गानिल्स प्लाज्मिड डिएनएले हेल्प गर्छ है अनि अर्को भनेको यसको युजफुलनेस छ युजफुलनेसमा यो सोध्न सक्छ जस्तो स्ट्रेप्टोकस र ब्यासिलसले कसरी हेल्प गर्छ अनि तिम्रो ल्याक्टोब्यासिलस वा ल्याक्टिक ब्याक्टेरियाले कसरी हेल्प गर्छ अनि डाइजेसनमा तिम्रो ब्याक्टेरियोडिट्स फर्मिक्युट्स अनि प्रोटियोब्याक्टेरिया एक्टिनोब्याक्टेरियाले हेल्प गर्छ अनि सोइल ब्याक्टेरियाले तिम्रो प्रोडक्सन अफ एन्टिबायोटिक्स विच इज युज इन ट्रिटमेन्ट एन्ड प्रिभेन्सन अफ ब्याक्टेरियल इन्फेक्सनमा सोइल ब्याक्टेरियाले हेल्प गर्छ अनि हार्मफुलनेस भनेको यसले इलनेस ल्याउन सक्छ इन्फेक्सियस डिजिज लाइक न्युमोनिया ट्युबरकोलिसिस डिप्थेरिया साइफिलस एन्ड टुथ डिके चाहिँ तिम्रो हार्मफुल ब्याक्टेरियाले गर्छ अनि देयर इफेक्ट्स क्यान बी रेक्टिफाइड बाई टेकिङ एन्टिबायोटिक्स एन्ड प्रेस्क्राइब मेडिसिन अनि यसको प्रिकर्सन भनेको ब्याक्टेरिया चाहिँ तिम्रो स्टरलाइजिङ वा डिसइन्फेक्टिङ पर्पोजले मर्न सक्छ अनि तिम्रो इन्स्ट्रुमेन्ट्सहरू टुल्सहरू अनि अदर युटिलिटिजले मर्न सक्छ अनि हिट डिसइन्फेक्टेन्ट्स अनि युभी रेडिएसन अनि पेस्टराइजेसन र बोइलिङले पनि तिम्रो ब्याक्टेरिया चाहिँ तिम्रो जो हुनसक्छ तिम्रो हट्न सक्छ वा तिम्रो यो मर्न सक्छ भन्नुको कारण भयो है अनि अर्को भनेको एउटा एक्जाममा त नसोध्ला पछि काम लाग्ला तिमीहरूलाई यो किङडमहरूको बारेमा पनि भनिदिन्छु है म यो यसको डिभिजन ब्याक्टेरियाको डिभिजन यो म उसमा लेखिदिन्छु ब्ल्याक स्क्रिनमा मेरो आवाज आइरहेको छ नि होइन यो अलिक बोरिङ लाग्न सक्छ है किनभने यसमा इन्ट्रेस्टिङ भन्नाले पुरै रट्नै पर्ने विषय नै हो अब बायोलोजी भनेको अब यसमा इन्ट्रेस्टिङ बनाउन चाहिँ गाह्रै पर्छ है यसको किङडम के होला ब्याक्टेरियाको किङडम मोनेरा हो है किङडम मोनेरा हो बाँकी त अब सबै फेरि यसको नाम अनौठो छ सर लेखिदिन्छु तिमीहरूले स्क्रिनसट गरे हुन्छ तिमीले अनि क्लास 11मा यो किङडम लेख्दा जहिले यसरी लेख्नुपर्छ है तिमीले यसरी यहाँ किङडम अनि डिभिजन एउटै लाइनमा लेख्न मिल्दैन है तिमीले यसलाई लेख्दाखेरि के गर्नुपर्छ भन्दाखेरि तिमीले सरहरूले पनि पछि भन्नुहुन्छ भन्न चाहिँ तिमीले अलिकति सिक्नु राम्रो है तिमीले यहाँ किङडम लेख्यो भने यो आईदेखि चाहिँ डिभिजन लेख्नुपर्छ है अब यहाँ तिमीले अब कुन छ डिभिजन छ कि यसको सब डिभिजन छ त्यो अनुसार तिमीले यहाँ डिभिजन लेख्नु पर्यो होइन तिमीले यसरी लेखिसकेपछि तिमीले अर्को लेटर फेरि डीदेखि सुरु गर्नु भएन क्या तिम्रो यसको क्लास छ भने तिमीले अब यो आईदेखि सुरु गर्नु पर्यो क्लास लेख्न तिमीले यसपछि अब तिम्रो यसपछि के छ यसको तिम्रो अर्डर छ भने तिम्रो यो सीदेखि लेख्ने होइन क्या तिम्रो यलको मुनि चाहिँ अर्डर लेख्नु पर्यो क्या यलको मुनि अर्डर लेख्नुपर्छ तिम्रो यो अर्डर पछि यसको के छ फ्यामिली छ होला फ्यामिली छ भने तिमीले कहाँदेखि सुरु गर्ने ओदेखि सुरु गर्ने कि आरदेखि सुरु गर्ने लेख्न सुनिरहेछौ यो तिम्रो लेख्ने तरिका हो है तिम्रो पछि बायोलोजीको प्र्याक्टिकलमा यसरी लेख्नुपर्ने हुन्छ है किङडमहरू धेरै त्यसमा तिमीले एउटै लाइनमा किङडम अनि डिभिजन एउटै लाइन लेख्न मिल्दैन क्या तिमीले किङडम लेखेपछि आईको मुनि डिभिजन त्यसपछि डिभिजन लेखेपछि यो सुरुको लेटर होइन सेकेन्ड लेटरको मुनि लेख्नुपर्छ क्या हरेक कुरा यसमा तिमीले अर्डर पछि फ्यामिली लेख्दाखेरि के को मुनि लेख्छौ ओको मुनि लेख्छौ कि आरको मुनि एफ लेख्छौ अब फ्यामिली लेख्दाखेरि आरको मुनि चाहिँ फ्यामिली लेख्नु पर्यो है यसरी तिमीले लेख्नुपर्छ है तिम्रो पछि प्र्याक्टिकलमा गर्दाखेरि यसरी लेख्नुपर्छ भनेर सरले भन्नुहुन्छ वा म्याम कसले पढाउँछ उहाँले भन्नुहुन्छ है तिम्रो त्यसपछि यो एको मुनि लेख्नुपर्छ जिनस अनि त्यसपछि ईको मुनि लेख्नुपर्छ स्पिसिस हो तिमीले यसरी क्लासिफाई गर्दाखेरि यो प्र्याक्टिकल ल्याबमा वा प्र्याक्टिकल ल्याब सिटमा चाहिँ तिमीले लेख्नुपर्ने तरिका चाहिँ यसरी हो है तिमीले लेख्दाखेरि यस्तो पाराले लेख्नुपर्छ यो यस्तो पाराले आउनु पर्यो क्या तिम्रो यो
तिमीले यसरी सिधा लाइनमा लेख्न मिल्दैन, सिधा लाइन लेख्यो भने सट्टै काटिदिनुहुन्छ। यसको अब किङडम सिजोफाइट्स भन्ने छ, यो तिम्रो एक्जाममा त चाहिँदैन, पछि क्लासिफाई गर्दाखेरि चाहिँ हेर्नुपर्छ, अहिले त चाहिँदैन होला, अहिले त सोध्दैन, यति भाष सोध्न त सक्दैन यति भाष त। अनि सिजोफाइट्स अनि सिजोमाइसाइट्स भनिन्छ, स्पेलिङ मिस्टेक हुनसक्छ, सिजोमाइसाइट्स भनिन्छ। डिभिजन, क्लास अनि अर्डर चाहिँ तिम्रो यसको स्युडोमोनाडेल्स भनिन्छ है, स्युडोमोनाडेल्स भनिन्छ। अनि फ्यामिली यसको सिजोमाइसिटेसी हो है, सिजोमाइसिटेसी। अनि जिनस र स्पिसिस चाहिँ भिब्रियो अनि कोलेरेट हुन्छ यसको, भिब्रियो अनि कोलेराई हो। तिम्रो यो ब्याक्टेरियाको टिपिकल ब्याक्टेरियाको चाहिँ के अरे यसरी डिभिजन गरिन्छ, बाइनोमियल स्ट्रक्चर अफ नोमेनक्लेचरमा वा डिभिजन अफ सब किङडम्सको स्पिसिसमा यसरी डिभिजन गरिन्छ। यो स्क्रिनसट गर्दा हुन्छ है, स्क्रिनसट गरिरहेको छौ कि मैले हटाइदिँदा हुन्छ? यो मैले मेटाइदिँदा हुन्छ? हेलो, मैले मेटाइदिँदा हुन्छ है? हेलो, कोही छैन क्या क्लासमा? हुन्छ सर। ल, तिम्रो अरू त यसमा भन्नुपर्ने कुरा अरू केही पनि छैन होइन, यति नै हो। तिम्रो क्लास 11मा भएको नि अलिक थोरै बढी के छ भन्दाखेरि तिम्रो यो अटोट्रोपिकमा तिम्रो दुईवटा ट्राइब्सहरू भनिदिएको छ, एउटा फोटोट्रोपिक र केमोट्रोपिक। एउटा लाइटको युज गरेर खाना बनायो भने फोटोट्रोपिक, अनि केमिकल युज गर्यो भने केमोट्रोपिक। अनि हेटोट्रोपिकमा स्याप्रोफाइटिक, सिम्बोफाइटिक, प्यारासाइटिक छ, हो त्यो छ। अनि तिम्रो अरू त तिम्रो क्लास 11मा नि खासै अरू त केही पनि छैन। त्यही हो, क्लासिफिकेसन चाहिँ बढी पर्छ है, ब्याक्टेरिया भाइरसमा क्लासिफिकेसन सोध्न सक्छ बढी, अनि यसको रिप्रोडक्सनवाला पार्ट सोध्न सक्छ, अरू त त्यही हो। ल, ब्याक्टेरिया र भाइरस पनि सकियो हाम्रो। अब अर्को दिन चाहिँ हामीले हेरिडिटरी क्लास 10को च्याप्टर पढ्नुपर्छ, एक दुईवटा। अब सेक्सुअल असेक्सुअल रिप्रोडक्सन अनि अरू पढ्नुपर्छ। ल, केही क्वेसन छ भने सोध, नत्र आजको लागि चाहिँ यति नै गरौँ। ल, छ केही क्वेसन? ल, क्वेसन छैन भने चाहिँ लिभ गर्दा हुन्छ। ल, आजको लागि चाहिँ यति नै। Point is on the root nodes. Okay, so यहाँ सिम्पल हेर्नुहोस् त, तपाईहरुले लेख्नु होला। जस्तो यो एउटा फंक्सन छ हैन, यसको अब यो पोइन्ट चेक गर्नु पर्यो। सो सिम्पली हामी चेक गर्दा के गर्ने हो त, सिम्पली